गाडीको स्ट्रिङ समात्ने एकजना चालकलाई चारतिरको चिन्ता। बरसातमा पहिरोको पीडामा कैयौं यात्रुको जिन्दगी सँगै बोकेर सुरक्षित गन्तव्यमा पुग्नुपर्ने बाध्यता भए पनि हुँदैन भन्न नपाइने। रोजी रोटी नै भएपछि रोकिनु भएन। हिउँद बर्खा दिन रात नभनी ओहोर दोहोर नगरी सुखै छैन। सडक खण्डमा नागरिकले मात्र होइन चालकले पनि शास्ति खेप्नु परेको छ भने सँगसँगै जो सवारी धनी हुनुहुन्छ, जसले लगानी गर्नुहुन्छ, उहाँहरूको पनि लगानीको जोखिम त्यत्तिकै बढेको पाइन्छ। सडक विस्तारले झन शास्ति दिएकोमा उनी चिन्तित देखिन्थे। सबै कुरा दाइना भएरै ड्राइभरको दिन राम्रो भएको उनको दावी पनि थियो। यात्राको दौरानमा उनले देशमा परिवर्तन कम विकास बढी भइदिए, आफू जसै श्रमिकको श्रम बिक्ने बताए र मनमा त्रास बोकेर पेसामा पसिना बगाउनु पर्ने थिएन भन्ने आशा पनि रहेछ। सिस्टम बसाल्ने हो, काम गर्ने हो, काम गर्न नसकेको मान्छेलाई कारवाही गर्ने हो। अब बजेट छैन भने कहाँबाट छैन, अब खै जनताले राजस्व तिरेकै छन्, कर तिरेकै छन्। नारायणगढ मुगलिन सडक खण्ड दूरीका हिसाबले जम्मा 36 किलोमिटर छ, तर यात्रा गर्नेलाई निकै लामो जस्तो लाग्छ। बसमा बसेको हो कि ट्र्याक्टरमा छुट्याउनै मुस्किल, कस्तो शास्ति। अहिले सडक विस्तारको क्रम चलिरहेको छ, पहिरो आइरहन्छ, पन्छाउने काम पनि भइरहन्छ। काठमाडौँबाट नारायणगढ होस् वा नारायणगढबाट काठमाडौँ, यात्रामा प्रफुल्लित हुने भन्दा पनि पीडा भोग्ने धेरै पाइयो। बर्खाको बेलामा विकासीय कामहरू गरिरहेको हुन्छ त्यहाँ चाँडै भ्याउनको लागि, र पहिरो जान्छ। पहिरो जाँदाखेरि कतिचोटि हामीले सुनिन्छ गाडी नै पुऱ्यो अथवा बगायो भन्ने हुन्छ। त्यसरी नै गर्दाखेरि आफू पनि यात्रा गर्दाखेरि यसै डर लाग्ने भइहाल्यो, कतै पहिरोले ढुङ्गा खसेर गाडीमा लाग्ने हो कि पुर्ने हो कि भन्ने भइहाल्छ। यात्रामा नेपाली मात्र होइन, बाहिरबाट नेपाल निहाल्न आएका अन्य पनि थिए। उनीहरूमा नेपालको सुन्दरतासँगै शास्तिको अनुभव पनि प्रशस्तै थियो। कम्तीमा यस्ता विकासका पूर्वाधारमा अलिक गम्भीरता देखाइदिए सुन्दरताको साग अझ बढ्ने आशा पनि पालेका रहेछन्। But our driver is excellent. I see that he is driving in these roads smoothly. It seems that he has already drove in these kind of roads thousands of times. Sometimes I saw from the window that the wheel was just on the edge of the road, which was incredible, almost falling down, no, with the rocks from this side, from this नेपालको राजधानी जोड्ने सडक सञ्जाल मध्ये अति व्यस्त नारायणगढ मुगलिन सडक खण्डले मुलुकको विकासको चित्रण गरिदिएको चिन्ताले सबैलाई यात्राको दौरानमा सतायो। तलतिर त्रिशुलीको तिर, माथितिर पहिरोको पिर, पिरै पिरले गरिएको यात्राले अब सही गन्तव्य पहिचान गरोस् भनेर आम नागरिकहरूले वा यात्रुले भनिरहँदा हामीले पनि त्यही कामना गरेका छौँ। नारायणगढ पुगेपछि ढुक्क भए पनि यात्रुले व्यक्त गरेको निराशाले सरकारलाई निहाल्न भने आग्रह गरिरहेको थियो। न्यूज 24 टेलिभिजनका लागि रोहित केसीको स्थलगत रिपोर्ट।